Namaskar. एनपिएल आफूले नगरी एउटा कम्पनीले लामो समयका लागि ठेक्कामा दिन लागेको भन्दै विरोधका स्वरहरू सुनिएका छन् पूर्व क्यान सिओ भावना घिमिरे डिपिएलका प्रमुख सुभाष साई लगायत क्रिकेटका शुभेच्छकहरूले भने क्यानको यस निर्णयको विरोध गरेका छन् क्यान आफै यनपिएल गर्न सक्षम हुनु पर्यो भन्दै त्यस्तो निर्णय नगर्न खबरदारी गर्दै आएका छन् यस सन्दर्भमा क्यानका अध्यक्षले नेपाल र नेपाली क्रिकेटको अहितमा हुने गरी कुनै प्रकारको सम्झौता नगर्ने जनाएका छन् अरू जेसुकै भए पनि यानले नेपाली क्रिकेटको अहितमा कार्य नगरोस् हामी यही चाहन्छौँ नेपाल प्रिमियर लिग अहिले सबभन्दा मलाई लाग्छ एक हप्तादेखि यो चर्चाको विषय छ र यो नेपाल प्रिमियर लिग चाहिँ गर्ने भनेर बिफोर इलेक्सन हामीले चाहिँ पटक पटक चाहिँ मिडियामा सार्वजनिक रूपमै पनि हामीले भनेका छौँ नेपाल प्रिमियर लिगको चाहिँ अगाडि बढाउनु पर्छ भनेर जनवरी नाइनमा भारतको एउटा कम्पनीसँग चाहिँ हामीले चाहिँ आउटसोर्स गर्ने भनेर एग्रिमेन्ट गरेको यो आउटसोर्स गर्ने भनेको म्यानेजमेन्ट पार्ट हो यसको अर्गनाइजर नेपाल क्रिकेट सङ्घ हुने यसको सम्पूर्ण स्वामित्व नेपाल क्रिकेट सङ्घको हुने तर आउटसोर्स म्यानेजमेन्टको पार्टमा चाहिँ किनभने मैले त्यो ललित मोदी आइपिएलको कन्भिनर हुँदाखेरि पनि आइपिएल थुप्रै वर्ष आउटसोर्स बिसिसिआईले आफूले गरेको होइन अहिले पनि भइरहेका थुप्रै लिगहरू अहिले पनि एग्रिमेन्ट भए थुप्रै लिगहरू बङ्गलादेश प्रिमियर लिग बिचमा भयो रोकियो श्रीलङ्का प्रिमियर लिग अन्य लिगहरू सबै चाहिँ एउटा म्यानेजमेन्टको पार्ट र अन्य बाहिरबाट हुने भएको हुनाले नेपाल क्रिकेट आफैमा योग्य छ कि छैन हामी आफ्ना रेगुलर कार्यक्रमहरू का गरिरहेका छौँ अहिलेको सत्र उन्नाइसजनाको कार्य समितिले नेपाल प्रिमियर लिग त्यत्रो होइन करोडको प्रोजेक्टलाई चाहिँ रातारात ह्यान्डल गर्न सक्छ कि सक्दैन त्यो हामीले त्यत्रो स्पोन्सर खोज्न सक्छौँ कि सक्दैनौँ किनभने हाम्रो हाम्रो नेसनल टिम छ ओडिआई टिम छ त्यसका लागि स्पोन्सर खोज्न हामी अहिले पनि सक्षम नभएको अवस्था हो यसलाई पर्ने अवस्था छैन त्यस कारणले यसलाई चाहिँ अब एक वर्षको अवधिमा चाहिँ जुन चाहिँ पटक पटक, पटक एग्रिमेन्टमा छलफल भयो र एउटा एमओयु समेत साइन भयो र यसको एमओयु साइन भएपछि यसका पक्षहरूको बारेमा हामीले छलफल गर्ने प्रयास गर्दाखेरि यसलाई चाहिँ नकारात्मक रूपमा मात्रै लिएर साथीहरूले राष्ट्रिय खेलकुद परिषदमा धाउने या अन्य चाहिँ यसलाई गलत व्याख्या गर्नुको सट्टा यसको यदि नेपाल क्रिकेटको हितमा हुँदैन भनेपछि अहिलेको कार्य समितिले चतुर्बहादुर चन्द्रको अध्यक्षतावाला कार्य समितिले यसमा कुनै एग्रिमेन्ट गर्दैन मलाई थाहा छ तर हामीले खण्डको क्राइसिस छ एटलिस्ट यदि कोभिड नभएको भएपछि झन्डै अहिले प्रस्तावित पहिलो वर्ष प्रा प्रस्तावित फण्डको दोब्बर फण्ड चाहिँ एक किसिमको हाम्रो चाहिँ सहमति बनेको थियो र कोभिडका कारणले विदाउट अडियन्स दर्शक र अन्य स्पोन्सरहरू पनि अहिले मार्केट भेल्यु पनि फिफ्टी पर्सेन्टभन्दा कम चाहिँ घटेको अवस्थामा चाहिँ र लगानी मात्रै चाहिँ आयोजक जुन आउटसोर्स कम्पनीको बढी भनौँ न हाम्रो एउटा मात्रै स्टेडियम त्यसमा पनि फ्लड लाइट छैन बस्ने सिट छैन डेनाइजमा हुन सक्ने सम्भावना तब मात्रै हुन्छ एउटा बस्ने कुर्सीहरू होस् र एउटा फ्लड लाइटको होस् त्यस्तो खालको नभएको उसमा नेपालमा सम्भावना हुँदा हुँदाहुँदै पनि पूर्वाधारले हामीलाई रोकेको हुनाले ती कुराहरू समेत गर्ने गरी र क्रिकेट सङ्घलाई पनि शुद्ध चाहिँ शुल्क चाहिँ त्यस्तो खालको एउटा लाइसेन्स फी चाहिँ लिने गरी गरेको कुरालाई चाहिँ यसलाई चाहिँ नेपाल क्रिकेटकै हित हुने गरी गर्ने कुरामा हामी चाहिँ म सदस्यजीलाई प्रतिबद्धता जाहेर गर्दछु यसमा चाहिँ हामी चाहिँ कुनै त्यस्तो खालको कन्ट्रोभर्सियल कुरा र क्रिकेट क्रिकेटसँगको अहित हुने नेपाली क्रिकेट अहित हुने कुरामा हामी चाहिँ अगाडि बढ्दैनौँ त्यस कारण यो कुरालाई मैले चाहिँ अब साथीहरूले कुन रूपले चाहिँ के कुरा यो यसमा राख्नु हुनेछ एजिएममा यो कुरा राख्नु त्यसको बारेमा छलफल गरौँला तर यसमा चाहिँ एउटा समन्वय गरेर मात्रै यसलाई अगाडि बढ्ने मैले पुनः अनुरोध गरेँ प्रतिबद्धता गरेँ